Namaste. Okay, journal entries are the very important part of accounting process. We know journal entries are the original entries, primary record keeping system of different financial transactions or activities. या मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ एक्ज्याक्टली जर्नल इन्ट्री के हो, जर्नल इन्ट्रीका विभिन्न रुल्सहरू के हुन्, इट मे golden rule, that is on the basis of accounts or on the basis of nature, modern rule मैले डिस्कसन गरिसकेका छु. वन्स अगेन मेरो युट्युब च्यानल द स्मार्ट लर्निङ सेन्टरमा सम्पूर्ण विद्यार्थी मित्रलाई एकदम हार्दिक स्वागत गर्दछु. र मैले आज चाहिँ एउटा क्वेसन जर्नल इन्ट्री कसरी बनाउने रुल योभन्दा अघिल्लो भिडियोमा डिस्कसन गरिसकेका छु र एक्ज्याक्टली फाइनान्शियल ट्रान्जेक्सन डेटाहरूको बेसमा विभिन्न डेटाहरू चाहिँ पर्सनल अकाउन्ट, रियल अकाउन्ट, नोमिनल अकाउन्टसँग रिलेटेड विभिन्न डेटाहरूलाई जर्नल इन्ट्रिजमा हामी प्रोपर सिस्टममा एउटा फर्मेटमा कसरी चाहिँ पोस्टिङ गर्छौँ, कसरी इन्ट्री गर्छौँ, नट पोस्टिङ कसरी इन्ट्री गर्छौँ भन्ने कुरो चाहिँ मैले डिस्कसन गर्न खोजेको छु. So simple, we have given different transactions data. The following transactions are given. The first one, January 1st, they started business with cash rupees 2 lakhs and with computer rupees 50,000. So that this is the format. Naya students, it may for +2 or bachelor level different students को लागि यदि साइन्स ब्याकग्राउन्डबाट आउनु भएको छ भने उहाँहरूको लागि एकदमै सजिलो. र the first column is debt, then second was particular, LF ledger folio, amount rupees and amount rupees, it is debit amount and it is credit amount. Rupees में हो, debit credit. So debt we have to write 1st January 1st लेख्ने. Okay, we know that business and investors are two separate identities. If business is started by different investors, investors are invested in cash. So what comes in business? If business is started with cash, cash comes in because business में क्या हामी सबै business को point of view ले बनाउँछौँ. Cash account debit, cash account debit. If the investor start with different assets, goods, properties, so त्यो पनि हामी डेबिट गर्छौँ. कम्प्युटर अकाउन्ट डेबिट, कम्प्युटर आयो. व्हाट कम्स इन डेबिट? कम्प्युटर अकाउन्ट डेबिट एज वेल. द सम अफ दिस टू दैट इज वी कल क्यापिटल. यदि इन्भेस्टमेन्टमा इनिसियलमा जति इन्भेस्टरले एसेट्स, प्रोपर्टिज, ल्यान्ड, बिल्डिङ जे इन्भेस्ट गरे पनि दैट इज द क्यापिटल अथवा दैट इज द लाइबिलिटी फर द बिजनेस. इफ वी हेभ गिभन द नेम राम्स क्यापिटल, राम्सले स्टार्ट गर्यो, स्याम्स क्यापिटल, द्याट वी हेभ टु राइट नेम. छैन भने हामी क्यापिटल मात्रै लेख्छौँ टु क्यापिटल अकाउन्ट. डेबिट क्यास 2 lakhs सेम रोमा लेख्छौँ. एन्ड डेबिट कम्प्युटर 50,000 एन्ड द सम अफ दिस टु अमाउन्ट द्याट इज रुपिज क्यापिटल. क्यापिटल इज 2 lakh and 50,000. ओके, यसरी हामी पोस्टिङ गर्छौँ सिस्टमेटिक वेमा. र वी निड न्यारेसन, सर्ट डिस्क्रिप्सन अफ ट्रान्जेक्सन्स. बिङबाट स्टार्ट हुन्छ. बिङ बिजनेस स्टार्टेड यति मात्रै लेख्यो. सर्ट डिस्क्रिप्सन द्याट वी हेभ टु राइट इन ब्राकेटमा लेख्ने र पार्टिकुलर कोलममा मात्रै हामीले चाहिँ लाइन राख्ने. फेरि भनेको एउटा डेटको ट्रान्जेक्सन हाम्रो यसरी हामी के गर्छौँ, इन्ट्री गर्छौँ. सो जर्नल इन्ट्रिज आर द ओरिजिनल इन्ट्री फर पर्मानेन्ट नेचर हुन्छ र फर फ्युचर रिफरेन्सेस अन द बेसिस अफ जर्नल इन्ट्री वी विल मेक डिफ्रेन्ट लेजर्स. त्यसैले दिस इज द भेरी इम्पोर्टेन्ट. देन January 5. Okay, purchase goods from ABC company rupees 30,000 and partially paid rupees 20,000 on cash only. That means it is very important. If we purchase goods, what comes in that we have to write purchase. बट के भनिदियो भने कसबाट पर्चेज गऱ्यौँ? पर्चेज फ्रम एबिसी कम्पनी, टोटल 30,000 पर्चेज गऱ्यौँ र इमिडिएटली पार्सियली पेड हामीले 20,000 मात्रै क्यासमा पे गर्यो भने देन स्टिल टु पे रुपिज 10,000. सो द्याट इज वी कल, यसलाई चाहिँ अब एउटा मिक्स अफ क्यास रिसिभ पनि भएको छ, रिसिभ भएको छैन. सो दिस इज द भेरी इम्पोर्टेन्ट. कसरी इन्ट्री गर्ने? वाट कम्स इन? क्यास के अरे गुड्स कम्स इन. हामीले इफ वी पर्चेज एनिथिङ त्यो आउँछ. पर्चेज अकाउन्ट डेबिट गुड्सको ठाउँमा,
purchase account debit. Total purchase rupees 30,000. हेर्नुस् है, टोटल त हामीले 30,000 को सामान किन्यौं र पेड पार्शियली क्याश अकाउन्ट डेबिट टु क्याश. क्याश अकाउन्ट कति मात्रै पे गर्यौं भने हामीले पर्चेज गरेका थियौं 30,000 र क्याश पेमेन्ट गर्यौं 20 मात्रै भने क्याश गोज आउट 20,000. Yeah, we know very well about journal entry. Debit must be equal to credit. Debit र क्रेडिट बराबर हुनुपर्छ, तर डेबिटमा 30,000 क्रेडिटमा 20,000. Partially paid, the remaining 10,000 is credit. Ra, with suppliers, we have to write the name of givers to ABC company. ABC account. How much rupees? 10,000. भनेको मतलब still we will pay. We will pay after some times. भनेको 10,000 रुपैयाँ अझै पेमेन्ट गर्न बाँकी छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ. So narration we have to write same narration being purchased goods. यसरी हामी लेख्छौं. Then we have to close again. र प्रत्येक डेबिट क्रेडिट सँग बराबर हुनुपर्छ र क्रोनोलोजिकल अर्डरमा हामी डेट वाइज पनि लेख्छौं, जिगज्याग लेख्दै छौं. Then next 8 sold goods to XYZ company. Sold goods to XYZ rupees 50,000 and partially received on cash rupees 30,000 only. हेर्नुस् है, हामीले कतिको सामान बेच्यौं 50,000 but only received 30,000 means still कति रिसिभ हुन बाँकी छ 20,000. we will receive after some time. So by selling goods what we get, that is the important thing. Cash receive, what comes in? Cash comes in, cash account debit. तर क्याश कति मात्रै आयो? हाउ मच क्याश? 30,000 मात्रै क्याश आयो, 30,000. हामीले सेल गरेका छौं 50. Yeah, we have given the debit the receiver. Who is receiver? XYZ account debit rupees 20,000 to sales account. Goods गयो, पर्चेज गर्दाखेरि गुड्स आयो, व्हाट कम्स इन डेबिट, व्हाट गोज आउट क्रेडिट क्याश गयो, व्हाट कम्स इन सेल गर्दा क्याश आयो, गुड्स गयो, तर गुड्सको ठाउँमा सेल्स लेख्छौं, दैट इज 50,000. ओके, सिमिलरली वी हैव टु राइट द न्यारेसन. अब मैले लेखिन, सेम माथि जस्तै न्यारेसन लेख्ने. बेइङ गुड्स सोल्ड भने मात्रै लेख्यो. सर्ट डिस्क्रिप्सन अफ ट्रान्जेक्सन इज नन एज न्यारेसन लेख्नै पर्ने हुन्छ, किनकि +2 11 स्टुडेन्ट्सको लागि you will get long question 8 marks को आउँछ र 8 marks मा जर्नल, लेजर एन्ड ट्रायल बनाउनु पर्ने हुन्छ भने सेम क्वेशन फर BBS BBA को लागि 15 marks को आउँछ र 15 marks मा हामीले जर्नल एन्ट्री, लेजर, ट्रायल सँगसँगै विभिन्न क्याश बुकहरू अथवा डबल कोलम, ट्रिपल कोलम क्याश बनाउनु पर्ने हुन्छ. त्यसैले यस्तै ट्रान्जेक्सन आउँछन्. मजाले यो जर्नल एन्ट्रीज आर द फन्डामेन्टल बेस. यो बुझेन भने फर्दर स्टेप चाहिँ बुझ्न गाह्रो हुन्छ है. सो नेक्स्ट 10 जनवरी 10 पेड स्यालेरी टु स्टाफ्स. यस, भेरी इम्पोर्टेन्ट. यु नो स्यालेरी इज द एक्सपेन्सेस. हामी एकदमै वेल नन भइसकेका छौं कि अकाउन्टिङ सिस्टममा, बिकज हामी जति पनि ट्रान्जेक्सन, जति पनि अकाउन्टिङका स्टेप्स, सिस्टमहरू बनाउँछौं बिजनेस पोइन्ट अफ भ्यूले बनाउने हो. So if we paid salary to someone, नाम दिएको छ भने पनि नेम नोमिनल अकाउन्टमा इग्नोर हुन्छ. बिजनेस पोइन्ट अफ भ्यूले स्यालेरी अलवेज एक्सपेन्स हो. जनवरी 10 we know salary is the expenses. Salary account debit. What goes out? Cash goes out to cash. बुझ्ने नोमिनल अकाउन्टमा यदि स्यालेरी, रेन्ट, कमिसन, इलेक्ट्रिसिटी यस्ता कुराहरुमा नेम दिएको छ भने नेम इग्नोर हुन्छ है, किनकि यहाँनिर स्यालेरी पेड टु स्टाफ, उसै त स्टाफले पाएको हो. तर हाम्रो लागि के हो? स्यालेरी एक्सपेन्स हो र रुल के छ? अल द एक्सपेन्सेस एन्ड लसेस आर डेबिट. पेड भयो भने क्याश गोज आउट, दैट इज रुपीज 10,000. वी हैव टु राइट इन डेबिट 10,000 एन्ड 10,000 डेबिट र क्रेडिट बराबर हुन्छ. देन वी हैव टु राइट द नरेसन, सेम लेख्ने, बीइङ स्यालेरी पेड टु स्टाफ्स. नेक्स्ट वान, रिसीभ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट. यस, receive means cash comes in, paid means cash goes out. 12. If we get interest, what comes in? Cash comes in. Cash account debit. To what is income? Interest on investment, to interest. To interest account. I mean, say
पेड भनेको एक्सपेन्स हो भने रिसिभ भनेको इन्कम हो। पेडमा ठ्याक्कै स्यालेरी एकाउन्ट डेबिट टु क्यास भएको थियो भने इन्कम रिसिभमा क्यास एकाउन्ट डेबिट टु के रिसिभ भयो, इन्ट्रेस्ट भयो। इन्ट्रेस्ट अहिलेको क्वेसनमा चाहिँ इन्ट्रेस्ट रिसिभ भएको छ, द्याट इज 15,000 एन्ड 15,000 डेबिट र क्रेडिट के हुनुपर्छ, बराबर हुनुपर्छ। सो यसरी हामी चाहिँ विभिन्न ट्रान्जेक्सन, विभिन्न एक्टिभिटिजहरू यही फर्मेटमा बनाउँछौँ। डेट पार्टिकुलर, एलएफ लेजर फोलियो, डेबिट अमाउन्ट, क्रेडिट अमाउन्ट रुपिजमै भयो। यसरी फर्मेटमा विभिन्न ट्रान्जेक्सनहरू हामी पोस्टिङ गर्छौँ। सो अब मैले यो विद्यार्थी भाइ बहिनीहरूले सँगसँगै लेख्दै पनि जानु भएको छ होला, किनकि दिज आर द क्वेसन्स, दिस इज सोलुसन, र त्यसको बेसमा हामी यो बनाउँदै जान्छौँ। र यस्तै क्वेसनहरू, यसका विभिन्न कन्सेप्टहरू बुझ्यो भने हामीले फर्दर स्टेप बुझ्न गाह्रो छैन है। र मैले यो मेटाएँ। देन January 15 अब मैले फर्मेट बनाएँ 15 क्यास पेड टु एबिसी। अलरेडी वी पर्चेज गुड्स फ्रम एबिसी। हेर्नुहोस् है, पर्चेज गुड्स फ्रम एबिसी 30,000, क्यास 20 मात्रै पे गरेका थियौँ, स्टिल टु चाहिँ पे गर्न 10,000 बाँकी थियो। सो क्यास पेड टु एबिसी 9,500 फर द फुल सेटलमेन्ट अफ हिज ड्युज। द्याट मिन्स डेबिट द रिसिभर। अब यसको डेबिट हु इज रिसिभर, एबिसी। एबिसी अकाउन्ट डेबिट। टोटल वी विल पे, हाम्रो उसलाई पेमेन्ट गर्नुपर्ने कति थियो, 10,000 हो, 10,000 डेबिट। बट हामीले कति मात्रै पेमेन्ट गर्यौँ टु क्यास अकाउन्ट 9,500 पे गर्यौँ। र भेरी इम्पोर्टेन्ट थिङ इज द्याट स्टुडेन्टले, विद्यार्थी मित्रले बुझ्नुपर्ने कुरो के छ भने इफ देयर इज फुल सेटलमेन्ट इन ट्रान्जेक्सन देयर मस्ट बी डिस्काउन्ट। बुझ्नै पर्ने कुरा के छ, डिस्काउन्ट हुन्छ। र डिस्काउन्ट क्यास क्रेडिट भयो भने डिस्काउन्ट पनि क्रेडिट, क्यास डेबिट भयो भने डिस्काउन्ट पनि क्रेडिट। क्यास एन्ड ब्याङ्क आर सिमिलर है। यहाँनिर टु के भयो त, टु डिस्काउन्ट। डिस्काउन्ट एकाउन्ट कति डिस्काउन्ट भयो, 500। सो दिस डिस्काउन्ट इज आवर इन्कम। यु नो हाम्रो पेएबल अमाउन्ट 10,000 छ, ओन्ली पेड गर्यो 9,500 भने हाम्रो सेभ कति भयो, 500 भयो। दिस 500 इज आवर इन्कम। त्यसैले बुझ्नुपर्ने कुरा के छ भने फुल सेटलमेन्ट भएको केसमा हाम्रो क्यास क्रेडिट भयो भने डिस्काउन्ट पनि क्रेडिट, ब्याङ्क क्रेडिट भयो भने डिस्काउन्ट पनि क्रेडिट, क्यास डेबिट भयो भने डिस्काउन्ट पनि डेबिट हुन्छ भन्ने कुरो हामीले बुझ्नुपर्ने। सो वी नो भेरी वेल डिस्काउन्ट देयर आर 2 टाइप्स। मैले योभन्दा विभिन्न अघिल्लो भिडियोमा चाहिँ अकाउन्टिङ टर्मिनोलोजिज पनि डिस्कसन गरिसकेका छु। डिस्काउन्ट दुईटा, एउटा ट्रेड डिस्काउन्ट, एउटा क्यास डिस्काउन्ट। र ट्रेड डिस्काउन्ट भनेको ट्रेड गर्ने बेलामा, बाय एन्ड सेल गर्ने बेलामा हुन्छ। दिस डिस्काउन्ट इज नट रेकर्ड इन अकाउन्टिङ, बट क्यास डिस्काउन्ट इज रेकर्डेड। इट इज रिलेटेड टु पेमेन्ट। जतिखेर पेमेन्ट गर्छौँ अथवा रिसिभ गर्छौँ, क्विक पेमेन्टको लागि त्यो चाहिँ डिस्काउन्ट दिइन्छ र त्यो अकाउन्टमा रेकर्ड हुन्छ। दिस इज द क्यास डिस्काउन्ट। सिमिलरली 20 क्यास रिसिभ फ्रम XYZ। अलरेडी वी सोल्ड गुड्स टु XY है, रुपिज 19,500 फर द फुल सेटलमेन्ट। द इन्ट्री क्यास एकाउन्ट डेबिट, सेल गऱ्यौँ भने क्यास आउँछ, किनकि डेटर्स आर द एसेट्स, हामीले चाहिँ रिसिभ गर्नुपर्ने हो। क्यास एकाउन्ट डेबिट 19,500। यु नो फुल सेटलमेन्टमा डिस्काउन्ट हुन्छ भनिसके, क्यास डेबिट भयो भने डिस्काउन्ट पनि डेबिट हुन्छ। डिस्काउन्ट एकाउन्ट डेबिट 500 एन्ड टु नाम दिएको छ, द्याट इज XYZ अकाउन्ट 20,000। डेबिट must be equal to credit. Now this 500 is our loss expense because total receivable 20,000, only we get 19,500, means 500 is our loss. Purchase machinery rupees 50,000. Yes, machine, you know, it is assets. Assets, properties and things are related to real account, and we have a rule of real account. What comes in debit and what goes out credit, that debt we have to write 20 मै छ। Machinery account debit, what comes in, machine comes in, and what goes out, cash goes out. So machinery account debit to cash account is entry. We purchased 50,000 and 50,000 we have to write a narration being machinery purchase. Very simple. Nature transaction को nature बुझ्यो भने
जर्नल इन्ट्री बुझ्न गाह्रो छैन र रुल आर द भेरी इम्पोर्टेन्ट थिङ पर्सनल रियल एन्ड नोमिनल अकाउन्ट depreciation charge on machinery account rupees 50,000. Yes, we know depreciation is non-cash expenses, losses, right? Only charge on fixed assets. And we know all the expenses and losses are debited. Depreciation account debit. Yeah, depreciation reduce the value of fixed assets by 5,000. Every year, gradually, all the fixed assets are reduced to machinery account. There is 5,000 debit and 5,000 credit. Okay, next one that is important. Outstanding rent rupees 500. Yes, we know. Still to pay that we will pay after some times. रेन्ट तिर्नुपर्ने बाँकी छ एक्सपेन्स भइसक्यो तर पेमेन्ट गर्न बाँकी छ भने एक्सपेन्स भइसकेपछि वी हेभ टु राइट इन आवर अकाउन्टिङ सिस्टम जर्नल इन्ट्रिज एन्ड द 26 वी नो रेन्ट अलवेज एक्सपेन्स न आउटस्ट्यान्डिङ छ भने रेन्ट अकाउन्ट डेबिट वी विल पे आफ्टर सम टाइम्स इट इज एक्सपेन्स नट पेड सो आउट ओस लेसेस आउटस्ट्यान्डिङ रेन्ट इज द क्रेडिट किन outstanding rent credit भयो भने this is liability we will pay after some times that is rupees 5,000 and 5,000. Okay, then last cash deposited into bank. Yes, if we deposited cash into bank, the bank is receiver. Bank account debit to cash account. Last entry is bank account debit because bank is a person, debit the receiver, and what goes out? Cash goes out. Bank account debit to cash, the entry 10,000 debit and 10,000 credit we have to write. Okay, these are the entries. Journal entries are totally based on rules of debit and credit. Already मैले मेन्सन गरिसकेका छु. Journal entries are the foundations of accounting systems. This is the very important step. It totally depends on the rule of debit and credit. हामीले रुलहरु बुझ्यौं भने यस्तै ट्रान्ज्याक्सन यस्तै एक्टिभिटीज आउँछ र त्यो एक्टिभिटीजलाई सिस्टमेटाइज तरिकाले फर द फ्युचर युजको लागि रेकर्ड गर्ने सिस्टमलाई स्टेपलाई नै हामी के भन्छौं जर्नल एन्ट्रीज भन्छौं र दिस इज भेरी भेरी इम्पोर्टेन्ट फर अल लेभल अफ म्यानेजमेन्ट स्टुडेन्ट्स. यदि मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नु भएको छैन लाइक गर्नु भएको छैन भने गरिदिनु होला र कन्स्ट्रक्टिभ कमेन्टको पनि आशामा छु. थ्यांक यू भेरी मच. थ्यांक यू.